आज म त्यसलाई पढाउन गइरहेको छु प्रब्लम्स बेस्ड अन सिम्प्लिफिकेसन अफ इन्डिसेस बाई युजिङ ल अफ इन्डिसेस। मतलब घाताङ्कको नियम प्रयोग गरेर अब हामीहरू सिम्प्लिफाई गर्न गइरहेको छौँ। जस्तै हिजो हामी पढ्यौँ फ्र्याक्सनवाला होइन, हिजो हामीहरू फ्र्याक्सनवाला इन्डिसेस प्रयोग गर्न पढ्यौँ। तर आज हामीहरू फ्र्याक्सनवाला नपढेर अन्डर रुटवाला पढ्न गइरहेको छौँ। के वाला? अन्डर रुटवाला। अन्डर रुट भनेको जस्तै अन्डर रुट क्युब, अन्डर रुट अफ मतलब स्क्वायर अन्डर रुट हुनसक्छ, यस्तोलाई पढ्न गइरहेको छु। जुन ल अफ इन्डिसेस, इन्डिसेसको ल प्रयोग गरेर हामीहरू अब इन्डिसेसको सोल्युसन गर्न गइरहेको छु। जस्तै यहाँ आएर त 13 को ए नम्बरमा के छ? सिम्प्लिफाई छ। हिजोकै च्याप्टर हो 13 को ए नम्बर हेर, ध्यान दिएर भाइहरू 13 को ए नम्बरमा हेर, एकदम इजी हिसाबहरू छ यो, कुनै गाह्रो छैन। क्यूब रूट अंडर रूट ऑफ क्यूब 2x को पावर 5 and y पावर 7 मल्टीप्लाई अंडर क्यूब रूट 4x to पावर 4 and y स्क्वायर। यसलाई हामी दुई मेथडबाट प्रयोग गर्न सक्छौँ। यसलाई इजिली हामीहरू दुईटा मेथड प्रयोग गरेर बनाउन सक्छौँ। पहिलो मेथड के हो? यसलाई अलग फ्याक्टराइज गर्ने, यसलाई अलग फ्याक्टराइज गर्ने अनि दुवैलाई अन्तमा गएर मल्टिप्लाई गर्ने। पहिलो मेथड यसलाई फ्याक्टराइज अलग गर्ने, यसलाई अलग फ्याक्टराइज गर्ने, दुवैलाई गएर तल गएर मल्टिप्लाई गरिदिने। या त यो क्यूब अन्डर क्यूब रूट हो, यो पनि अन्डर क्यूब रूट हो, यो क्यूब रूट र यो क्यूब रूट हामी मिलाउन सक्छौँ। किनभने जब यो अन्डर क्यूब रूट र यो अन्डर क्यूब रूट हामीहरू मल्टिप्लाई गर्न सक्छ, यसमा कुनै गाह्रो छैन। यसको दुईटा नियम छ, म दुईटा नियम सिकाइदिन्छु ल। हेर, मतलब हामीहरू भन्न सक्छौँ अब मानव मेथड 1, अर्को मेथड पनि छ। मेथड 1 म पहिलो मेथड कुरा गर्न गइरहेको छु। दुवै मेथड भनेको एकदम इजी हो, जुन मेथडबाट हामीहरू बनाउन मन छ हामीहरूलाई जुन मेथड बनाउन सक्छौँ। यहाँ त पहिलो मेथड के हो? त अन्डर क्यूब रूट अफ 2x पावर 5 and y पावर 7 छ, देन मल्टिप्लाई क्यूब रूट अंडर 4x पावर 4 and y पावर 2 छ। यहाँ हामीहरू भन्न सक्छौँ सिम्पली कसरी भन्ने? हेर, यो 2 हो। जस्तै हामीहरू स्क्वायर रुट पढ्दाखेरि क्यूब रूट पढ्दाखेरि एउटा पढेछु। स्क्वायर रुटमा दुईवटा सिमिलर मल्टिप्लिकेसन बराबर एउटा हुन्छ, किन पढेछौ? अनि क्यूब रुटमा के पढेछौ? तीनवटा सिमिलर मल्टिप्लिकेसन बराबर एउटा हुन्छ। त्यस्तै यहाँ 2 त एक्लै छँदैछ, 2 त एक्लै छँदैछ, तर यहाँ x कतिवटा छ? 5 वटा छ हैन, र 5x यहाँ 5 वटा x छ। अनि 5 वटा x मा हामीहरू मल्टिप्लिकेसन गर्यो भने x into x into x into x into x, मतलब x is multiplied by 5 times। यहाँ x 5 चोटि मल्टिप्लाई भएको छ, त्यसैले यहाँ अन्डर क्यूब रूट भएको कारणले हामीहरू 3 वटा x बाहिर निकाल्दिन्छौँ। 3 वटा x, 5 वटा x मा 3 वटा x मध्ये एउटा x बाहिर निस्कन्छ, हो हैन? किनभने 5 - 3 बराबर 2 हुन्छ, त भित्र कति बचिहाल्छ? यो क्यूब रूट सरी एउटा x बाहिर निस्कन्छ। अब y कतिवटा छ? 7 वटा हैन? 7 वटा y मा 7 वटा y मा हामीहरू के गर्न थाहा छ? जस्तै 3 वटाको दर निकाल्ने, त 3 बराबर 1 फेरि 3 बराबर 1 मतलब 6 बराबर 2 भयो भएन? सम्झिरहेको छौ? एकदम इजी, कुनै अड्चन भयो। 6 बराबर 2, यसको मतलब 2y बाहिर निस्कन्छ, y स्क्वायर बाहिर निस्किन्छ, y स्क्वायर बाहिर निस्किन्छ। ल ठिकै छ, यो मेथड यदि गाह्रो लाग्यो होला भने ल सिम्पल मस्ती गरिदिन्छु। पहिला यसलाई फ्याक्टराइजै गरिदेऊ। ल हेर, 2 मल्टिप्लाई x मल्टिप्लाई x मल्टिप्लाई x मल्टिप्लाई x मल्टिप्लाई x इज मल्टिप्लाइड विथ 5 टाइम्स, 5 चोटि मल्टिप्लाई भएको छ। अब y 7 छ, यो लङ प्रोसेस हुन्छ। y मल्टिप्लाई y मल्टिप्लाई y मल्टिप्लाई y मल्टिप्लाई y मल्टिप्लाई y मल्टिप्लाई y 1 2 3 4 5 6 7 y मल्टिप्लाइड बाई 7 टाइम्स। अब यति लङ बनाउँदा पनि कभी पनि अट्दैन। अहिले हेर मैले यो बाँकी नै छ मल्टिप्लाई। अब क्यूब रुट अन्डर, म यो सुरुमा सम्झाउनलाई यस्तो गरेको, पछि गएर तिमीहरू आफै बनाउन सक्छौ मजाले। यहाँ त 4 मल्टिप्लाई x 4 वटा छ, 1 2 3 4 मतलब x इज मल्टिप्लाइड बाई 4 टाइम्स एन्ड y दुईटा छ मल्टिप्लाइड y मल्टिप्लाइड, सही छैन? अब हेर, अन्डर क्यूब रुटको नियम के हो? 3 वटा सिमिलर मल्टिप्लिकेसन बराबर सिंगल मल्टिप्लिकेसन हुन्छ हैन, मल्टिप्लिकेसन हुन्छ। जस्तै 3x
तीनवटा एक्स छैन, तीनवटा एक्स बराबर एउटा एक्स बाहिर निस्कन्छ, अर्को कुनै एक्स निस्कला छैन। अब तीनवटा वाई बराबर एउटा वाई बाहिर निस्कन्छ, फेरि तीनवटा वाई बराबर एउटा वाई बाहिर निस्कन्छ, होइन? अब भित्र कति बच्छ? 2x स्क्वायर मल्टिप्लाई y, यति नै बच्छ। 2 दुईटा एक्स और एक्स स्क्वायर यति बच्छ। अब फेरि मल्टिप्लाई क्यूब रूट अंडर सरी सबै निस्कन्छ 3x, तीनवटा एक्स होइन, तीनवटा एक्स बराबर एउटा एक्स निस्कन्छ अनि वाई निस्किनेवाला छैन, अरू कुनै निस्क्दैन। त्यसैले हाम्रो क्यूब रूट अंडर 4xy स्क्वायर होइन हुन्छ। यहाँ त एक्स वाई स्क्वायर हुन्छ हुँदैन, xy स्क्वायर अंडर क्यूब रूट अंडर 2x स्क्वायर y भयो, मल्टीप्लाइड बाय x अंडर क्यूब रूट अंडर 4x स्क्वायर। ठीक छ। अब यहाँ त इसको मेथड यो लङ प्रोसेसमा जान्छ भाइ। अब हेर एक्स वाई स्क्वायर छ, एक्स छ, यो एक्स वाई स्क्वायर र एक्स मल्टिप्लाई हुन्छ, योसँग मल्टिप्लाई भइहाल्छ। कति भइहाल्छ त मल्टिप्लाई गर्दाखेरि एक्स स्क्वायर वाई स्क्वायर कति भइहाल्छ, एक्स स्क्वायर वाई स्क्वायर हो कि होइन? किनभने एउटा एक्स पावर 1 पावर जोड्दैन, त्यसैले एक्स स्क्वायर वाई स्क्वायर। अब आयो अंडर क्यूब रूट, यो पनि मल्टिप्लाई भइहाल्छ 2x स्क्वायर वाई भयो एन्ड मल्टिप्लाई 4x वाई स्क्वायर होइन हुन्छ। अब हेर त एक्स स्क्वायर वाई स्क्वायर अब अंडर क्यूब रूट अंडर यो 2x स्क्वायर वाई छ, यो 4x वाई स्क्वायर छ, 2 4 जा 8। ठीक छ। मेरा गर्न सक्छ एक्स स्क्वायर छ, यो एक्स छ, त एक्स को पावर कति हुन्छ 2 + 1 3 भइहाल्छ, 2 अब 1 3 हुँदैन, यहाँ केही छैन, पावर कति हुन्छ 1 हुन्छ हो होइन? अनि वाई को पावर पनि 3 भइहाल्छ। कुनै प्रब्लम छ? एक्स स्क्वायर वाई स्क्वायर अंडर क्यूब रूट अंडर, यहाँ 8 छ भने 2 को पावर 3 लेख्न सकिन्छ। अब मल्टिप्लाई एक्स को पावर 3 लेख्न सकिन्छ, मल्टिप्लाई वाई पावर 3 लेख्न सकिन्छ। अब हेर एक्स स्क्वायर वाई स्क्वायर मल्टिप्लाई 2 एउटा 3 एउटा 2 बराबर एउटा 2 बाहिर निस्कन्छ हैन, 3 एउटा एक्स बराबर एउटा एक्स बाहिर निस्कन्छ, 3 एउटा वाई बराबर एउटा वाई बाहिर निस्कन्छ। यो अब अंडर क्यूब प्लस छ र गइहाल्छ। अब यसलाई प्रेम मल्टिप्लाई कति हुन्छ सर? डाइरेक्ट त्यो काट्दा हुँदैन? कुन त्यहाँ त्यो 3 3 3 त्यहाँ क्यूब रूट सँग पुरा त्यही हुन्छ नि, यसलाई काट्दाखेरि त्यतिकै हुन्छ। हेर त 2 भयो, अब x स्क्वायर यहाँ 1 छैन, 2 1 3 y 2 y यहाँ 1 छ भने पावर दिन्छ, यसको आन्सर हो 2x क्यूब y क्यूब। आन्सर मिलाउ त, आन्सर मिल्छ कि मिल्दैन? यसको आन्सर भयो 2x क्यूब y क्यूब हैन? यो अलि लङ प्रोसेस भयो, आन्सर मिल्यो ल? यो अलि लङ प्रोसेस भयो। अब यही प्रोसेस यतिकैमा बन्न सक्छ, जरुरी छैन यति ठुलो जाओस्। मलाई के छ, म सिकाउनको लागि सिकाएको, मतलब म तिमीलाई दुईटा तरिका सिकाउँछु, एउटा लङ प्रोसेस अरूलाई पढाउनको लागि अरूलाई बुझाउनको लागि, अनि एउटा आफूले बनाउनको लागि सर्ट प्रोसेसमा सिकाउँछु। हेर सो सर्टकट कति राम्रो छ अनि कति इजी छ, एकदम राम्रो। हेर जस्तै यही कुरा म यहाँबाट बनाइरहेको छु 13 पेजमा। हेर यहाँ के छ, अंडर क्यूब रूट 2x को पावर 5 y पावर 7 दुई स्टेपमा बन्छ, यो दुई स्टेपमा बढीभन्दा बढी भएर 3 स्टेप बन्छ। र कति इजी छ, y पावर 7 एन्ड मल्टिप्लाइड 3x को पावर 4x को पावर 4 स्क्वायर। यहाँ त यो अंडर क्यूब रूट अंडर क्यूब एकदम सेम छ, मतलब यो र यो सेम छ, यो र सेम भएको कारणले हामी यसलाई मल्टिप्लाई गर्न सक्छौँ। अंडर क्यूब रूट 2 4 जा 8 ठीक छ, x को पावर 5 + 4 गर्न सक्छौ, मल्टिप्लाई नै गरिरहेछौ, एन्ड y को पावर 7 + 2 गर्न सक्छौ। अंडर क्यूब रूट मलाई यो क्यूब रूट हटाउनु छ, यसको मतलब यसलाई क्यूबमा डाल्नु पर्छ, त कति को क्यूब 8 हुन्छ, 2 को क्यूब 8 हुन्छ, मल्टिप्लाई x को पावर कति हुन्छ 5 4
9 मल्टिप्लाई y पर कति हुन्छ 7 to 9 हुन्छ हुँदैन मस्तिलो हुन्छ अब हेर त ल अरु तरिका पनि बनाउन सक्छ र 2 को पावर क्यूब मल्टिप्लाई y सरी x को पावर क्यूब मल्टिप्लाई x को पावर क्यूब मल्टिप्लाई x पावर क्यूब गर्न सक्छौ हेर x पावर 3 6 9 9 पुगिहाल्छ गर्न सक्छौ नि and y को पावर क्यूब मल्टिप्लाई y को पावर क्यूब मल्टिप्लाई y पावर क्यूब गर्न सक्छौ नि अब हेर क्यूब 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 अंडर क्यूब पर्छ कति बचिहाल्यो 2x को पावर क्यूब y को पावर क्यूब जुन मेथड मन पर्यो तिमीहरुलाई त्यही मेथडबाट बनाउन सक्छौ यसमा कुनै डिफिकल्टी छैन एकदम इजी हो यो मेथड पनि इजी हो तर लङ हो यो मेथड सर्ट हो र इजी पनि हो मेरो विचारमा यो मेथड बनाउँदा झन् राम्रो हुन्छ बुझ्न पनि इजी छ बनाउन पनि इजी छ तर यो मेथड अलि लङ प्रोसेस भयो हाई लेभल क्लासेसको लागि भयो तिम्रो 9 क्लासको स्टुडेन्ट हो 9 क्लासको स्टुडेन्टलाई यति लङ प्रोसेसमा नगएर यो सर्टकट प्रोसेस युज गर्न राम्रो हुन्छ फास्ट भन्दा फास्ट आन्सर दिनको लागि यही प्रोसेस राम्रो हुन्छ ठीक छ त्यसैले सकेसम्म तिमीहरू सर्ट प्रोसेस गर्ने यदि नभए तिमीहरू लङ प्रोसेस युज गर्न सक्छौ यसमा कुनै डिफिकल्टी हुने छैन हुन्छ ल आजलाई यति नै अब यस्तो यदि कुनै प्रब्लम छ भने भन्न सक्छौ अझ यस्तो कुनै प्रब्लम छ 13 नम्बरमा मेरो विचारमा कुनै प्रब्लम हुने छैन 14 को म एउटा बनाउन सक्छु एउटा माइनस वाला कर देना 13 मा छैन माइनस वाला 13 मा माइनस वाला छदै छैन बरु 14 मा माइनस वाला छ त म 14 को गर्दिन्छु ल एउटा 14 को हिसाब गर्न गएर चाहिँ यहाँ हेर यहाँ बोर्डमा हेर क्यामेराम्यान बोर्डमा गर अलि अब के गर्नु पर्यो त कमेन्ट गर्नु पर्यो नि हेर त 14 को म कुन नम्बर गर्दै भन तपाईहरु 14 को म कुन नम्बर गर्दै यहाँ 13 को a देखि लिएर h सम्म एकदम इजी हो सिमिलर हिसाब छ त्यस्तै छ प्र्याक्टिस बुकमा तिम्रो मजाले बनाउन सक्छौ कुनै एउटा कर ल 14 को हैन भाइ म आफ्नो मनले नगरेर तिम्रो आफ्नो मनले देऊ बी नम्बर ल 13 को सरी 14 को बी नम्बर हैन 14 को बी मा हेर तपाईहरु के छ मेरो विचारमा इजी होला अब हेर्नु पर्यो 4th को अंडर रूट 2 को पावर -1 and x को पावर 7 then 4 को अंडर रूट 32 x को पावर -3 हैन हो हेर मेरो विचारमा जहाँसम्म मलाई विश्वास छ यो हिसाब एकदम इजी छ यसमा कुनै डिफिकल्टी छैन भाइ इन्डिसेस भनेको हार्ड छदै छैन हामीलाई हार्ड मान्नु पर्दैन बस प्र्याक्टिस गर्दै गर इजी हुनेछ हेर यहाँ पहिला कुरा रुट मिलिरहेछ यहाँ पनि 4th पावर यहाँ पनि 4th हैन त्यसैले एउटै रुटमा राख्नु ठीक छ मल्टिप्लाई हो डिभिजन भएको भए माथिबाट तल गरिदिन्थे तर त्यो मल्टिप्लाई हो हामी तल माथि गर्न सक्दैनौ बरु यसलाई यस्तो गर्न सक्छौ 2 बार -1 छ भने यसलाई 1/2 गर्न सक्छौ भन गर्न सक्छौ सक्दैनौ एकछिन मेरो विचारमा यसलाई 2 बार -1 ले नगर किनभने यहाँ 32 हैन 32 लाई 2 को पावर 4 गर्दाखेरि 32 पुग्छ जब यो 2 को पावर यो 2 पर मिलिरहेछ किन तल गर्ने इजी हो त 2 को पावर -1 नै राख ठीक छ मल्टिप्लाई x को पावर 7 नै राख अब मल्टिप्लाई यो 32 को 32 नै राख एन्ड मल्टिप्लाई x पावर -3 राख किनभने हामीले एभरेज मिलाउनु छ भाइहरु एकदम इजी छ कुनै हार्ड छैन त सिम्पल कुरा तिमीलाई कसले भन्दियो हार्ड होला हेर त अब 2 को पावर -1 रहन देऊ त्यसमा हामीहरु छेडखानी नगर्ने अनि मल्टिप्लाई x को पावर कुरा गर अब x पावर 7 छ -3 छ त 7 -3 हुन्छ हुँदैन हुँदैन ल पावर जोडिन्छ अब जोड्दाखेरि माइनस त प्लस सरी प्लस त माइनसै भइहाल्छ माइनस प्लसै भइहाल्छ त्यसले त 2 पावर -1 जस्तोको त्यस्तै अनि x पावर यो 7 र यो -3 लाई जोडे 7 -3 लाई जोड्दाखेरि 7 -3 हुन्छ अब मल्टिप्लाई 32 छ त्यसलाई 2 को पावर 4 गर्न मिल्छ 2 2 जा 4 4 2 जा 8 8 2 जा 16 5 गर्न मिल्छ सरी 4 गर्न हैन 5 गर्न मिल्छ 30 भनेको 2 को पावर 5 हुन्छ 4 हुँदैन 4 अंडर रूट अब हेर त यो 2 को पावर 2 बेस मिलिरहेको छ छैन त 2 को पावर -1 + 5 गर्ने यो भन्दा राम्रो 5 - 1 हो
कुरा त त्यही हुन्छ नि। अब -1 + 5 गर, यहाँ 5 - 1 गर, यसमा कुनै प्रब्लम त छैन। 5 - 1 मल्टिप्लाई x को पावर कति आउँछ 4 हो भएन 4 भएर त 2 को पावर भइहाल्छ 4 5 बाट 1 सब्ट्र्याक्ट भयो भने 4 एन्ड मल्टिप्लाई x को पावर 4 अब यो 4 यो 4 यो रुट 4 कटिहाल्छ हो हैन। यसको मतलब 2 मल्टिप्लाई x इज इक्वल टु 2x। यसमा कुनै डिफिकल्ट एकदम इजी हो। यसको 2x एन्सर कति इजी आइहाल्यो, कुनै डिफिकल्ट छैन। ल आजलाई यति नै। अब तिमीहरू भाइहरू क्वेसन नम्बर 13 को ए देखि लिएर एच सम्म एन्ड क्वेसन नम्बर 14 को ए देखि लिएर एन सम्म पुरै कम्प्लिटली गरेर आउनु ल। आजलाई यति नै। सेभ गर।